भानु जयन्तीको दिन थियो। प्रधानमन्त्री निवास बालुवाटारमा एउटा कार्यक्रम थियो। सो कार्यक्रममा मन्तव्य दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, राम नेपालमा जन्मिएका हुन्। भारतका राजकुमार रामलाई सीता दिएको, भारतका होइन अयोध्याका दिएका थियौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो। अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ। हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि टोरीमा, वाल्मीकि आश्रम त्यहाँ। र दशरथबाट सन्तान नभएपछि उत्कृष्ट यज्ञ लगाउने पण्डितजी रेडीका पण्डित श्रृङ्गार पछि गएर उनले डाँडामा बस्ने गरे र त्यहाँ अहिले पनि श्रृङ्गा भन्ने ठाउँ छ। उत्कृष्ट यज्ञ लगाउने पण्डितजी, त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीय। त्यस्तो अभिव्यक्ति दिनुभएको 10 महिनाभित्र प्रधानमन्त्री ओलीले राम, सीता, लक्ष्मण र हनुमानका विशाल प्रतिमा चितवनको अयोध्यापुरीमा प्रतिष्ठापित गराउनु भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई सुरुमा पत्याउने थोरै मात्र थिए। उहाँकै पार्टीका नेताहरूले प्रधानमन्त्रीको अभिव्यक्तिलाई खिल्ली उडाए। तर प्रधानमन्त्री ओली तथ्यमा आधारित भएर बोल्नुहुन्छ भन्ने हेक्का प्रधानमन्त्रीको खिल्ली उडाउनेहरूले राखेको देखिएन। रामको जन्म नेपालमा भएको हो, यो अभिव्यक्तिले अन्तर्राष्ट्रिय तरङ्ग ल्यायो। प्रारम्भमा त्यो तरङ्ग नेपालको पक्षमा भन्दा विपक्षमा धेरै थियो। राम नेपालमा जन्मिएका होइनन् भनेर प्रमाणित गर्न एक खाले नेपाली नै लागि परेका थिए। राम नेपालमा जन्मिएका होइनन् भन्ने स्थापित गर्न ठूलो मिडिया अभियान चलाइएको थियो। तैपनि कसैको केही लागेन। सत्य आखिर सत्य नै हो। अन्ततः वैशाख 7 गतेको यो दिन आइपुग्यो। गत वैशाख 7 गते प्रधानमन्त्री निवास बालुवाटारबाट रामसहितका प्रतिमाहरू रथयात्रा गरेर प्रधानमन्त्रीले चितवन पठाउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा उल्लासको वातावरण देख्न सकिन्छ। भक्तजनहरू अब यहाँबाट चितवन जानेछन्। अब रथ हिँडेको छ। रथलाई बिदा गर्न प्रधानमन्त्री केपी शर्मा ओली पनि प्रधानमन्त्री निवास बालुवाटारको मूल गेटसम्म आउनुभएको छ। अब सुरु भयो रथयात्रा। हामी यो रथयात्राको अन्तिमसम्म रहनेछौँ। यहाँदेखि चितवनको माडी अयोध्यापुरीमा प्रतिमा स्थापित गरिदासम्मको एक एक दृश्य हामी देखाउनेछौँ। अनि राम जन्मभूमि सम्बन्धी बहस र विवादको पनि चर्चा गर्दै जानेछौँ। प्रधानमन्त्रीले राम, सीता, लक्ष्मण र हनुमानका प्रतिमालाई बिदाई गरिसक्नु भएको छ। यो रथयात्रा सिधै राष्ट्रपति कार्यालय पुगेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिदा गर्नु भए लगत्तै रथयात्रा थानकोटतर्फ लागेको छ। यो रथयात्राका दृश्य देखाउने क्रममा राम जन्मभूमि सम्बन्धी विवादको पनि चर्चा गर्दै जानेछौँ। त्यस चर्चाका क्रममा हामी अघि प्रधानमन्त्री निवासमा गरिएको पूजाआजाको पनि दृश्य देखाउँदै अघि बढ्नेछौँ।
अगाडि श्रीलेखा सीताको जन्म नेपालको जनकपुरमा भएको हो भन्ने तथ्य स्थापित भइसकेको छ। यसमा कुनै विवाद छैन, तर राम जन्मभूमिबारे भने विवाद छ। भारतमा अंग्रेजको शासन भएको बेला अंग्रेजहरूले रामको जन्म यहाँ भएको हो भनेर फैजाबादको साकेत भूमिमा देखाइदिए। त्यहाँ मन्दिर थियो, मस्जिद थियो। अंग्रेजको उद्देश्य हिन्दू, मुस्लिम र बौद्ध धर्मावलम्बी बीच विवाद गराउने थियो। फैजाबादलाई बौद्धहरू साकेत भन्थे। अंग्रेजले अयोध्या नाम दिए। त्यसपछि विवाद सुरु भयो। त्यो विवादलाई भारतमा राम जन्मभूमि बाबरी मस्जिद विवाद भनेर चिनिन्छ। भारतको सर्वोच्च अदालतले अयोध्यामा राम जन्मिएका हुन् भन्ने निष्कर्ष निकालेन। अर्थात् भारतको अयोध्यामा राम जन्मिएका होइनन्। त्यसो भए कहाँ जन्मिएका हुन् त? यो विषयमा चर्चा गर्नु अघि हामी रथ यात्रा अगाडि बढिरहेको दृश्य पनि देखाउँदैछौँ। अहिले रथ यात्रा यसरी अगाडि बढिरहेको छ। अघि नै भनियो राम कहाँ जन्मिएका हुन्। हाम्रा प्रधानमन्त्री केपी ओलीले कुनै राजनैतिक कारणले या राजनैतिक लाभका लागि रामको जन्म नेपालमा भएको हो भन्नुभएको होइन। सबैलाई थाहा भएको कुरा हो। प्रधानमन्त्री ओली पूर्वी दर्शन तथा शास्त्रीय ज्ञानमा पोक्त हुनुहुन्छ। हाम्रो प्रधानमन्त्रीज्यूले जसरी अयोध्या नेपालको भूमि हो भनेर भन्ने उहाँले धेरै आधारहरू लिएर भनेको कुराहरू हामीले पाएका छौँ र हामीले पनि धेरै उहाँलाई आधारहरू प्रस्तुत गर्ने अवसर पाएका थियौँ भने यसलाई विशेष तौरले हाम्रो लोकमणि पौडेलज्यूले यसको अनुसन्धान गरेर धेरै वर्षको लगानी लगाएर उहाँले 108वटा बुदागत प्रमाणहरू ल्याएर उहाँलाई प्रस्तुत गरिसकेपछि योभन्दा अर्को यो अयोध्या चाहिँ आदिकालको प्राचीन अयोध्या योभन्दा अर्को छैन भन्ने उहाँलाई कन्फर्म भइसकेर प्रमाणित भइसकेपछि मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले बोलेको कुरालाई हामीले चाहिँ मनन गर्दछौँ। यसरी जान्दछौँ हामीले। प्रधानमन्त्रीले खुलेर जुन बोल्नुभएको छ, किन राष्ट्रियको सवालमा उहाँ बोल्नुभएको छ। राष्ट्रियता सवालमा बोल्नु पर्दछ भनेर उहाँले बोलिराख्नु भएको छ। राष्ट्रिय सवालमा म कुनै पनि समाधान गर्दिनँ, म समझौता गर्दिनँ भन्नुभएको छ उहाँले। त्यसले गर्दाखेरि हामीले गर्ने पनि होइन। एक मात्र योगी नारायण पनि त्यही भन्नुहुन्थ्यो कि राष्ट्रियता सवालमा कसैसित पनि झुक्ने होइन, कसैसित झुक्ने होइन भनेर बारम्बार उहाँले भन्नुहुन्थ्यो। र अयोध्यापुरीको विषयमा पनि उहाँले बारम्बार यही हो अयोध्यापुरी, असली अयोध्यापुरी भनेर भनिरहनुभयो। उहाँलाई कसैले पनि मानेनन्। उहाँको कुरा सबैले चाहिँ के भन्नुहुन्छ भने यो बुढा बौला भन्ने कुरा पनि आयो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब हामी यदि लडाइँ गर्नुपर्छ भने संस्कृति विषयमा सांस्कृतिक जुन अतिक्रमण भएछ त्यस विषयमा पनि हामी लड्नुपर्छ। धर्म तथा दर्शनका शास्त्रीय ज्ञान प्रधानमन्त्री ओलीलाई कति छ भन्ने उहाँका भाषणहरूबाट थाहा पाइने गरेको छ। राम कहाँ जन्मिएका हुन् भन्ने तथ्य पुरातात्विक उत्खननले भन्दा शास्त्रीय उत्खननले धेरै गर्न सकिन्छ। प्रधानमन्त्री ओलीले शास्त्र उत्खनन गरेर बोल्नु भएको प्रष्टै बुझिन्छ। त्यसो त राम नेपालमा जन्मिएका हुन् भनेर बोल्ने केपी ओली पहिलो व्यक्ति हुनुहुन्न। विगतमा धेरै विद्वानहरूले यो कुरा बोलिसकेका छन्। नेपालको प्राचीन इतिहास तथा पूर्वीय दर्शनका विशिष्ट विद्वान योगी नरहरिनाथले धेरै वर्ष पहिले राम नेपालमा जन्मिएका हुन् भन्नुभएको थियो। पछि लोकमणि पौडेलले राम चितवनको माडी ठोरी क्षेत्रमा जन्मिएका हुन् भनेर अनेक शास्त्रीय तथ्य प्रकाशमा ल्याइसक्नु भएको छ। सशैल खण्डाम सपुराम सकाननाम भनेको हे भारत, यो विभिन्न पहाड पर्वतहरूले घेरिएको, वन जङ्गलले घेरिएको सुशोभित त्यो अयोध्याको तिमी नै, त्यो पुरीको तिमी नै राजा बन भन्दाखेरि मलाई के लाग्यो भने अब अयोध्याका वरिपरि शैल हुनु पर्यो, पहाड हुनु पर्यो। तर फैजाबादमा जुन अयोध्या छ जसलाई हामीले अहिले पनि अयोध्या भन्छौँ र अयोध्याका नामले प्रसिद्ध छ। हाम्रा कति नेपाली दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू त्यहाँ दर्शन गर्न पुग्नुभयो। त्यहाँ त्यस्ता पर्वतहरू मैले देखिनँ। म अयोध्या पुगेँ, यो 2067 सालको कुरा हो। म त्यहाँ खोजी गर्दै हिँड्ने क्रममा मेरो हातमा एउटा पुस्तक फेला पर्यो। त्यो हो एउटा अङ्ग्रेज ठुला विद्वान, संस्कृतका पाली भाषाका विद्वानले लेखेको बुद्धिस्ट इन्डिया।
त्यो बुद्धिस्ट इन्डियामा उहाँले के लेख्नु भएको छ भने यो अयोध्या यो होइन, यो साकेत हो, यो हुँदाखेरि पनि अयोध्या थियो र त्यो अयोध्या यो साकेतबाट पूर्वमा छ भनेर लेखेको देखेपछि त्यो मैले लिएर आएँ आफूसँग यो 2067 सालमा। त्यसपछि म रोकिइनँ, मैले काठमाडौँ छोडेँ, म चितवन आएँ, म दलदले गएर त्यहीँ बसेँ, डेरा गरेर बसेँ, 7 वर्ष बसेँ। त्यो क्रममा म बेला बेलामा यहाँ आएँ, वाल्मिकी आश्रम पुगेँ र इन्डियाका सबै वाल्मिकी आश्रमहरूमा पुगेँ र मैले के पाएँ भने वाल्मिकी आश्रम अनेक ठाउँमा छन्, जहाँ पुग्यो त्यहाँ उनीहरूले यही हो वाल्मिकी आश्रम भन्छन् र हामीले पनि यही हो वाल्मिकी आश्रम भनेका छौँ। तर हामीले के प्रस्तुत गर्न सकेका छैनौँ भने हाम्रा आधारहरू यी हुन्। त्यसपछि मैले आधारहरू खोज्ने काम सुरु गरेँ। भयो के भने म वाल्मिकी आश्रम खोज्दै हिँड्ने क्रममा एकजनाले मलाई के भन्नुभयो भने यहाँको वाल्मिकी आश्रम त 2020 साल यता राजा महेन्द्रले परिकल्पना गरेको, त्योभन्दा अगाडि यहाँ वाल्मिकी आश्रम नै थिएन। फेरि अर्को एकजनाले के भन्नुभयो भने अयोध्यापुरी जुन नाउँ छ त्यो नाउँ पनि पछि परिकल्पना गरिएको, त्यहाँ अयोध्यापुरी भन्ने नाउँ त्योभन्दा अगाडि थिएन, यो अयोध्यापुरी गाविस थिएन। त्यसपछि म झन् गहिरिएर खोज्न उपयुक्त मान्यो मेरो मनले, किनभने अयोध्या कहाँ हो त? त्यसो भए अयोध्या यो नाम यो पनि पछाडि राखिएको भनेपछि शास्त्रमा जसरी सशैल खण्डाम भनेको छ, म शास्त्र पढ्दै गएँ। शास्त्रले के भन्यो भने अयोध्याको उत्तरपट्टि एउटा नदी बगेको छ, पश्चिम वाहिनी, त्यसको नाम सरयू हो। अब इन्डियामा म गएर इन्डियाका महन्तहरूसँग पनि सोधेँ, अब झगडा गर्न हुने अवस्था थिएन, अयोध्या सर्वोच्च अदालतमा विचाराधीन थियो, मुद्दा चलिरहेको थियो। मैले सोधेँ सरयू त पश्चिम वाहिनी भनिएको छ, यो सरयू त पूर्व वाहिनी छ, मिलेन नि भन्दा उहाँहरूले के भन्नुभएको थियो भने यो भित्रभित्र पश्चिमतिर बगेको छ, बाहिर देखिनमा पूर्वतिर बगेको हो। अब यस्ता कुराले विज्ञान मान्दैन। शास्त्र उत्खननबाट प्राप्त तथ्य तथा प्रमाणहरू अकाट्य छन्। त्यसैले अयोध्यापुरीलाई वास्तविक अयोध्यापुरी बनाउन सम्पूर्ण नेपाली तथा विश्वभरिका हिन्दूहरूको कर्तव्य हुन आउँछ। यो कर्तव्यमा प्रधानमन्त्री ओलीले अगुवाई गर्नुभएको छ। त्यसैले अहिले यो रथ यात्रा चितवनको माडी जाँदैछ। देवघाट क्षेत्र आइपुगेको छ। यो पवित्र धर्मभूमिमा रथयात्राको स्वागतका लागि भगवान राम, सीता, लक्ष्मण र हनुमानको स्वागतका लागि नरनारीको ठूलो भिड लागेको छ। स्वागतमा यहाँ एउटा कार्यक्रम पनि हुँदैछ। तपाईँ यहाँ बौद्ध धर्मावलम्बीलाई पनि देखिरहनु भएको छ। उहाँहरूको वस्त्रबाट पनि बौद्ध धर्मावलम्बी भनेर चिन्न सकिन्छ।
हिन्दू रथयात्रामा बौद्ध धर्मावलम्बी कसरी नेपाल नबुझेका र नचिनेका विदेशीलाई अनौठो लाग्न सक्छ। तर नेपाल विश्वको त्यस्तो विलक्षण देश हो जहाँका जनता हिन्दू र बौद्ध धर्म एकसाथ मान्छन्। रामप्रति जति आस्था राख्छन् भगवान गौतम बुद्धप्रति पनि त्यति नै भक्तिभाव राख्छन्। यहाँका जनतामा राम हाम्रै हुन्, बुद्ध हाम्रै हुन् भन्ने भाव छ। त्यसैले यहाँ बौद्ध गुम्बामा हिन्दू देवताका प्रतिमा हुन्छन्, हिन्दू मन्दिरमा भगवान गौतम बुद्धका प्रतिमा हुन्छन्। नेपाली जनता जुन भक्तिभावका साथ गुम्बा जान्छन् त्यही भक्तिभावका साथ मन्दिर पनि जान्छन्। नेपालको यो विलक्षण परम्परा यो कार्यक्रममा पनि देख्न सकिन्छ। कार्यक्रमपछि रथयात्रा अगाडि बढेको छ। श्रद्धालुको भाव र उत्साह तपाईहरू देख्न सक्नुहुन्छ। रथयात्रा आजको गन्तव्यमा पुगेको छ। देवघाट भूमिको यो पवित्र स्थलको यो आश्रममा आजको रात रथलाई राखिनेछ। भोलि बिहान के हुनेछ भन्ने पनि हामी देखाउनेछौँ, किनभने हामी यो ऐतिहासिक रथयात्राको साथमा काठमाडौँदेखि नै छौँ र भोलि अयोध्यासम्म पुग्नेछौँ। देवघाटमा वैशाख 8 गतेको सूर्योदय भएको छ। यहाँ केही पवित्र कार्य हुन गइरहेको छ। आज ऐतिहासिक दिन हो। ऐतिहासिक हुनुका केही कारण छन्। आज रामनवमी हो र सीताराम रथ यात्रा जारी रहेको छ। ऐतिहासिक हुनुको अर्को कारण हो जन्मिएको हजारौं हजार वर्षपछि रामको जन्मभूमिलाई नेपाल र नेपालीले औपचारिक रूपमा पहिचान दिँदैछन्। आजसम्म रामको जन्मभूमि कहाँ हो भनेर अन्यलमा परेका विश्वभरिका हिन्दूहरूले आजबाट भक्तिभावका साथ भन्न सक्छन् रामको जन्मभूमि नेपाल देशको चितवन जिल्लाको अयोध्यापुरीमा हो। अब अगाडि बढ्ने यो रथ यात्राले विश्वभरिका हिन्दूलाई बाटो देखाउँदैछ। भगवान श्री रामका सच्चा भक्तहरू विश्वमा जति छन् तिनका लागि आज ऐतिहासिक दिन हो, किनभने रामको पवित्र जन्मभूमि आजबाट विश्वले चिन्नेछ। अहिले पूजापाठ सुरु भएको छ। तपाईहरूलाई थाहै छ देवघाट धाम पवित्र गण्डक नदीको किनारमा छ। गण्डक नदीबाट 108वटा कलश तथा घडामा ल्याइएका जलबाट राम, सीता, लक्ष्मण र हनुमानका प्रतिमाहरूलाई अभिषेक गरिँदैछ। प्रतिमा आफैमा निर्जीव हुन्छ। प्रतिमालाई प्राण प्रतिष्ठा गरेर जीवन्त बनाउनु पर्छ, अर्थात् भगवानलाई प्रतिमामा स्थापित गर्नुपर्छ। त्यसपछि प्रतिमा भगवान बन्छ अनि हामी भक्तिभाव साथ पूजा अर्चना गर्छौं। रथयात्रा अगाडि बढेको छ। अहिले सारा नेपाल र नेपालीको ध्यान यो रथयात्रामा छ। पुरै विश्वले यो रथयात्रामा ध्यान केन्द्रित गरिरहेको छ। विश्वभरिका हिन्दूहरूले भक्तिभाव साथ यो रथयात्रालाई निहालिरहेका छन्। यहाँ विभिन्न सञ्चार माध्यमहरू पनि एकत्रित भएका छन्। यो रथयात्राको अयोध्यापुरीमा व्यग्र प्रतीक्षा भइरहेको छ। रथयात्राको स्वागतको लागि अर्थात् भगवान राम, सीता, लक्ष्मण र हनुमानको स्वागतका लागि स्थानीयहरू उत्साहित देखिन्छन्। घर घरमा कलश राखिएको छ। यहाँका जनताको धर्मप्रतिको लगाव तथा धार्मिक भावना जताततै देख्न सकिन्छ। अब रथयात्रा गन्तव्य नजिक आइपुगेको छ। रथयात्रा माडी क्षेत्रमा प्रवेश गरेको छ। यहाँका जनताको स्वागत तपाईहरू देख्न सक्नुहुन्छ। यहाँ बेग्लै खालको उत्साह र उमङ्ग देख्न सकिन्छ। यहाँका स्थानीयले राम आफ्नै भूमिमा जन्मिएका हुन् भन्ने किंवदन्ती सुन्दै आएका थिए। यही भूगोलमा वाल्मीकि आश्रम छ, सीतापुरी छ। रामायणमा वर्णित सबै ठाउँ यहाँ छन्। रामायणका अनुसार रामको जन्म उत्तरवाहिनी नदी भएको ठाउँमा भएको हो, अर्थात् अयोध्यामा उत्तरवाहिनी नदी छ। माडीको रिउ नदी दक्षिणबाट उत्तर बग्छ। यता रामको असली जन्मभूमिमा भने भर्खर मन्दिर बनाउने प्रक्रिया सुरु भएको छ। राम, सीता, लक्ष्मण र हनुमानका यी प्रतिमा अहिले यी अस्थायी मन्दिरमा राखिनेछन्। त्यसपछि यस्तो विशाल र भव्य मन्दिरमा राखिनेछ। मन्दिरको यो प्रारूप संस्कृति मन्त्रालयले तयार गरेको हो।
अब केही बेरमा समारोह सुरु हुनेछ। यो ठाउँ जुन देखिरहनु भएको छ, यहाँ 100 बिघा जग्गा अयोध्यापुरी धाम बनाउन छुट्याइएको छ। यी विशाल प्रतिमालाई रथबाट बाहिर ल्याउन क्रेनको व्यवस्था गरिएको छ। यी प्रतिमा अब मन्दिरमा स्थापित हुनेछ र विश्वका करोडौं हिन्दूहरूको आस्था र अर्चनाको केन्द्र बन्नेछ। समारोह सुरु भएको छ। यो पूजापाठले भगवान श्रीरामको हजारौं वर्ष अघि भएको जन्म र आजको दिनलाई जोडिदिएको छ। इतिहास र वर्तमानलाई जोडिदिएको छ। यो समारोहमा साक्षी बन्न आएका भक्तजनहरूमा अपार खुसी देख्न सकिन्छ। नर नारीहरू भक्तिभावले ओतप्रेत देखिन्छन्। राम, सीता, लक्ष्मण र हनुमानका यी प्रतिमाहरूलाई प्राण प्रतिष्ठा दिइएसँगै अब यो मन्दिर विश्वभरिका हिन्दूहरूको आस्था र विश्वासको केन्द्र बनेको छ। पवित्र अयोध्यापुरीले हजारौं वर्षपछि रामलाई पुनः पाएको छ। आज इतिहास रचना भएको छ। आज इतिहासको पुनर्संरचना पनि भएको छ। आजको दिन विशेष दिन इतिहासमा अंकित हुनेछ। आजको दिन यो दिन ल्याउन समस्त भक्तजनको भूमिका छ र यो दिन ल्याउन यी प्रतिमाहरूलाई यहाँ प्राण प्रतिष्ठित गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णायक भूमिका छ। धर्मप्रेमी, जनप्रेमी र देशप्रेमी केपी ओलीलाई भगवान रामको आशीर्वाद अवश्य प्राप्त हुनेछ। काठमाडौँको बालुवाटारदेखि राम जन्मभूमि अयोध्यासम्मको रथ यात्रा सकिएपछि हामी सबैले निरन्तर भनौं, जय श्री राम, जय माता सीता, जय लक्ष्मण, जय हनुमान।